एभनी स्मिथ नेपाली सिरियलको पहिलो सिजनलाई तपाईँहरूले दिनुभएको मायाप्रति नेपाली ट्वन्डर टिम आभारी छ। तपाईँहरूले दिनुभएको त्यही मायाको कारण नै हामी यसरी दोस्रो सिजन लिएर तपाईँहरू माझ आएका छौँ। यो नयाँ सिजनमा पनि हामी पोहोर जस्तै हिमाल, पहाड, तराई सबैतिर घुम्नेछौँ र साथसाथै तपाईँहरूलाई पनि घुमाउनेछौँ। यस सिजनको पहिलो यात्रा बर्दियासम्मको हुनेछ। हामी विशेष गरी यसपालि त्यहाँ होली मनाउनका लागि गइरहेका छौँ। पोहोर जस्तै हामीलाई यो यात्रामा साथ दिनुहोला। काठमाडौँ छोडेर केही बेर यात्रा गरेपछि हामी सिक्री खोलामा खाजा खानको लागि रोक्यौँ। हामी घुम्न निस्किँदा सधैँ यही खाजा खाने गर्छौँ। यहाँको चाउचाउ नखाई हामीलाई यात्रा सुरु भए जस्तै लाग्दैन। Hello everyone, welcome to the season 2 of Heaven is Me Nepal is Real. And this time we have a new team with us to shoot our 12 episode ko yo series. And I would like to thank our sponsors for this season. We have Nepal Tourism Board, we have Honda Nepal, we have Toyota Nepal, and we have Yatra Gumba. So this season I mean we have traveled 12 times with of course our new team. And we have Sikri Kholama, we are going towards Bardia this time. हाम्रो सिजन वानको फर्स्ट एपिसोड पनि बर्दिया थियो र सिजन टूको फर्स्ट एपिसोड पनि बर्दिया छ। मेन डिफरेन्स इज दिस टाइम वी आर गोइङ टु सेलिब्रेट होली इन बर्दिया। सो लेट्स गो। नयाँ सिजन, नयाँ टिम, नयाँ उत्साह र उमङ्ग अनि बर्दियामा होली खेल्ने रहर बोकेर हामी बर्दियातर्फ लाग्यौँ। वी आर फाइनली हियर एट मलेको। अब एकछिन चिया ब्रेक गर्ने कुरा भइरहेछ, चिया चाहिँ खान्छौँ। एन्ड एज यु क्यान सी दिस प्लेस इज फेमस फर हुन्छ नि माछा। सो मलेको आउनुभयो भने चाहिँ आई थिङ्क यु मस्ट टेस्ट यहाँको माछा चाहिँ। यहाँ चाहिँ यहाँको माछा चाहिँ एकदम मिठो छ भनेर प्रायः सबैजना मान्छेहरूले भन्नुहुन्छ। सो इफ यु आर ट्राभलिङ दिस वे, सो यु निड टु ट्राई माछा फ्रम मलेको। मलेखुमा माछा खाएर हिँडेको लगभग आधा घन्टापछि हामी खाना खानको लागि रमाइलो डाँडामा रोक्यौँ। आयो खाना अन्डौँ चार रोटी पिठो आउँ। चार
नेपाली चाहिँ ट्राभलिङ टु बर्दिया रमाइलो भइरहेछ, रमाइलो भाइब्स आइरहेछ, गर्मी अलिअलि छ बट गाडीमा चाहिँ हाम्रो टिम ट्राभल गरिरहेछ। म चाहिँ मेरो ओन होन्डा एक्सआर 190L ट्राभल गरिरहेको छु, सो थ्याङ्क्स टु देम होन्डा एन्ड टोयोटा एन्ड जस रमाइलो भइरहेछ, सबैजना रमाइलो भएर गरिरहेछ। अब अलिकति आज ढिला पुगिन्छ कि भनेर अब यहाँबाट चाहिँ चिया खाइसक्ने बित्तिकै विल मुभ टुवर्ड्स फालु कमेन्ट लज। Every day brings new light to help us on our way. Always taking my breath, whether sun or rain. खाना खाएपछि हामी चितवनको थारू कम्युनिटी लजसम्मको यात्राको लागि अघि बढ्यौँ। अहिले हामी नाना डोडा आइपुग्यौँ, अब यहाँबाट एक डेढ घन्टामा हामी थारू कम्युनिटी लज पुग्छौँ। अहिले सनसेट हुन लागेको छ, सो अहिले अलिक गर्मी पनि अलिक कम भइरहेछ। अब हामी सिधै जान्छौँ। तराईको ठाउँ र अस्ताउँदो घाम हेर्दा लाग्थ्यो मानु हामी कुनै सुन्दर ल्यान्डस्केप पेन्टिङमा हराइरहेका छौँ। अहिले 7 बज्यो अनि भर्खरै हामी थारू कम्युनिटी लजमा आइपुग्यौँ अनि आजको हाम्रो प्लान चाहिँ सनसेटको अगाडि बसेर क्याम्पिङ गर्ने थियो, तर अब अहिले यति अँध्यारो भइसक्यो कि हामी आउन ढिला गऱ्यौँ। ढिला भयो अफकोर्स, अनि अब आज चाहिँ यहीँ बसेर रमाइलो गर्ने भन्ने जस्तो कुरा भएको छ। सो भोलि बिहानै अब लगभग 8-9 बजीतिर चाहिँ यहाँबाट निस्किन्छ होला। भोलिको चाहिँ प्लान चाहिँ वी विल मुभ टुवर्ड्स बर्दिया, बाटोमा जहाँ हुन्छ सुइटेबल ठाउँ हामी त्यहीँ बस्छौँ, बेलुका जहाँ हुन्छ त्यहीँ बस्छौँ। सुन्नु है, के खाइरहनु भएको छ ल भन्दिन न। यो घुङ्गी खाइरहेको अब थारूहरूको मेन डिसमै पर्छ के रे यो, अनि दामी छ। अर्को सुनम्रा कस्तो भयो? सुनम्रो अति नै मिठो छ यार, मसलाहरू भगवान् हालेछ, पिरो पिरो छ। मेरो पनि फर्स्ट टाइम हो, त्यो नाइस होइन, दामी। धेरै पछि खाइयो घुङ्गी है तराईमा आएर, दामी छ। Cheers. अब हाम्रो बिनो दाइलाई भन्नु कसरी खाने रहेछ त, अहिले कतिसम्म आयो होला तपाईँलाई? बल्ल फर्स्ट टाइम आयो, फर्स्ट टाइम। थारू कम्युनिटी लजमा आगोको छेउमा बसेर हामी केही बेर गफियौँ। यात्राले थाकेको शरीरमा अक्सर यस्तो समयले ऊर्जा भर्ने गर्छ, हाम्रो पनि त्यसले सबै थकान मेटायो। मर्निङ फ्रम थारू कम्युनिटी लज। एज यु क्यान सी म भर्खर उठिरहेको छु, अनि हिजो हामी ढिला आइपुगेको थियो है, अनि गाइजहरूले चाहिँ बिहान सनराइजको सर्टहरू लिने भनेर त्यस नारायणी किनार जानुभएछ सबैजना। म चाहिँ जान पाएन बिकज आई ह्याड टु राइड फर होल डे आज, सो त्यही भएर बिहान उठ्न मैले मिलेन। अनि हिजोको कुरा गर्नुपर्दा चाहिँ हामी लगभग 7-8 बजीतिर आइपुग्यौँ यहाँ, अनि क्याम्पिङ गर्ने प्लान थियो त्यो पनि क्यान्सल भयो, धेरै अँध्यारो भइसकेको थियो। सो अब
आजको कुरा गर्नु पर्दाखेरि चाहिँ हामी अब यहाँबाट चाहिँ अब एकैछिनमा अब ब्रेकफास्ट गरेर हामी यहाँबाट निस्किन्छौँ. अब जहाँ पुगिन्छ आज त्यहीँ बस्छौँ हामी. हाम्रो टार्गेट इज लाइक भालुबाङतिर बस्ने अथवा अलिकति अगाडि त्यहाँभन्दा अगाडि जाने. अब लेट्स सी, अब बाटो खिच्दै खिच्दै जानुपर्छ. सो कस्तो हुन्छ वी डोन्ट नो. काठमाडौँ पोखराबाट आउँदाखेरि हाम्रो दुईवटा भित्र इन हुने बाटो छ. जस्तै अब काउसुती बजारको थकाली चोक भन्ने ठाउँबाट भित्र आउन सकिन्छ. हाम्रो साइनबोर्ड छ ठाउँ ठाउँमा. र अर्को त्योभन्दा 3 किलोमिटर तल डन्डा बजार छ. त्यो डन्डा बजारको मेन गेटबाट छिर्नु भए पनि त्यहाँबाट पनि अलि तल आएपछि हाम्रो थारू कम्युनिटी लजको साइनबोर्ड देख्नुहुन्छ. त्यसलाई फलो गर्दै आउन सक्नुहुन्छ. अहिले हामी थारू कम्युनिटी लजमा छौँ अनि अनफर्चुनेटली हाम्रो सोनाम चाहिँ फर्किनु पर्ने भयो काठमाडौँ नै है. हजुर. सो सोनाम खास अब बर्दियासँगकै ट्रिपमै जाने, टिमसँगै जाने ठुलो रहर थियो. ऊ त्यहाँ केही अलिकति इमर्जेन्सी काम परेर चाहिँ म चाहिँ यहीँबाट अब फर्किनु पर्ने भयो काठमाडौँ. त्यही भएर अब फर्दर अब बेस्ट अफ लक फर. थ्याङ्क यू सोनाम. यस हाम्रो सोनाम चाहिँ एकदमै जिग्री. हाम्रो मनाङ दुई तिनचोटि गइसक्यौँ हामी. सो यस रमाइलो भइरहेको थियो है. यस अब ट्रिपमा जाउँ, बर्दिया जाउँ भन्ने प्लानिङ थियो, तर अब मिलेन योपालि. अर्कोपालि विल डु नेक्स्ट टाइम है. नेक्स्ट प्लेस. वी आर ट्राभलिङ टु वेस्ट नेपाल. सी यु वेस्ट नेपाल. यो बाइ बाइ बाइ. खाना खाइवरि सोनमलाई त्यहीँबाट बिदा गरेर हामी भालुवाङसम्मको यात्राका लागि निस्क्यौँ. एकदम अचम्म लागेछ. हाम्रो यो नयाँ देख्नु भएको छ फर द फर्स्ट टाइम होइन. अनि इन्टरनेटमा हेरिरहेको थिएँ भनेर भन्दै हुनुहुन्थ्यो. अनि अहिले चाहिँ फोटो खिच्दै हुनुहुन्छ दाइहरू यो हाम्रो टोयोटा, न्यू टोयोटा आएसँग. एज यु क्यान सी है कति पैसा पर्छ, के गर्दै कति पर्छ, कति भाइको गाडी चाहिँ पछाडिको होइन. पुरानो मोडल तर जस पुरानो मोडल धेरै चलाइन्छ. अब नयाँ मोडलतिर कस्तो लाग्यो तपाईँलाई गाडी? अहिले हामी उता कावासुतीबाट आज बुटवल हुँदै हामी उता दाङतिर गइरहेछौँ होइन. कहाँसम्म बस्छौँ वी डोन्ट नो. जहाँ पुग्छौँ आज त्यहीँ बस्छौँ हामी. एन्ड एज यु क्यान सी यो दाउन्नेको बाटो होइन. इट्स लाइक ल यहाँ हेर्नुहोस् कस्तो कति धुलो रहेछ. एकदमै धुलो बाटो थियो. सो अब यहाँबाट अझै अब एउटा चाहिँ धुलोको बाटो आउँछ भनेर भन्नुभएको छ. सो वी अल नो द्याट. यहाँ मेरो नयाँ टिसर्ट हो यहाँ धुलो धुलो भयो. त्यो चाहिँ रमाइलो भइरहेछ. केटाहरू सबैजना गाडीमा छ, रमाइलो गरिरहेको छ. मैले चाहिँ अब आइएम द राइडर. सो अब हामी यहाँ चाहिँ गइरहेछौँ. त्यही हो. So won't you touch this heart that doesn't have a song to sing and sing it to me. अहिले चाहिँ हामी बर्दघाट भन्ने ठाउँमा आइपुग्यौँ बल्ल होइन. एकदमै जाम थियो होइन. एकदमै रोड बाटो, धुलोको बाटो है. लगभग त्यो बाटो क्रस गर्नलाई लगभग हामीलाई 1.5 घन्टा 2 घन्टा लाग्यो. जाम पनि थियो एकदमै. गाड बाटोमा ट्रक बिग्रिया रहेछ. जाम भयो. अब यहाँबाट चाहिँ अब आधा घन्टा जतिमा हामी बुटवल पुग्छौँ होला. अब हाम्रो साथी प्रेमले भने जस्तो अब त्यहाँ चाहिँ अब हामीले बाँसको कफी अनि फुल्की खान्छौँ होला त्यहाँ गएर. किनभने हाम्रो प्रेम चाहिँ हिज फ्रम बुटवल होइन. सो उसले मलाई हामीलाई ठाउँहरू देखाउँछ अरे, कहाँ कहाँ गएर के खाने भनेर. सो त्यही हो, रमाइलो हुन्छ. ट्राभल गरिरहेछौँ.
एज यु क्यान सी माई फेस है एकदमै त्यो धुलोले कालो भइसकेको छ तर त्यस रमाइलो भइरहेछ अब यो फुल्की हाले प्लेटमा होइन अब यसमा चाहिँ मैले मटर हाल्छु ठिक मटर हाल्ने त्यसपछि चाहिँ अमिलो पानी हाल्ने यहाँबाट त्यसपछि प्याज हालेँ खुर्सानी हालेँ मरमसला हालेँ बस मरमसला खुर्सानी सानी हालेँ त्यसपछि अब यो चम्मच लगाएँ अब खाने होस् भाउ यो फुल्की अति दामी छ त्यस बुटो लाउनु भयो भने चाहिँ यो कुरा टेस्ट गर्नु भनेर भन्छु म चाहिँ सो इफ यु डोन्ट मिस दिस वाइल यु आर इन गुड वर्क तपाईँको पहिलो हो यो फर्स्ट टाइम खानुभयो मिठो हुँदो रहेछ जति खायो त्यति खानु लाग्यो अमिरपुरलाई दामी फर्स्ट टाइम होइन अचम्म लाग्यो नि तातो हुँदो रहेछ नि गर्मीमा तातो हुँदो रहेछ तर मिठै छ सुनौँ म त खाइरहेँ तिमीर खाजा खाइसकेर हामी बुद्धनगर हुँदै भालुवाङतर्फ अघि बढ्यौँ परपरसम्म पनि उस्तै देखिने तराईको बाटोमा यात्रा गर्दा बेग्लै मजा हुन्छ बाटोको मजा उठाउँदै जाने क्रममा हामी केही बेर चिया खानको लागि रोक्यौँ First time I met you I knew that heart is never light felt like चिया साथी र गफ यी तीन कुराको मिश्रण संसारको सबैभन्दा मिठो मिश्रण हो अझै भन्दा यी जीवनलाई स्वादिलो बनाउने मसला like a night sky चिया साथी र गफको मिठो मिश्रण चाख्दै हामी बिस्तारै अघि बढ्यौं you never अघि हामीले बाटोमा चिया खाएपछि अहिले यहाँ रोकिरहेछौँ है एकदम रमाइलो भइरहेछ सो अहिले चाहिँ हामीले यहाँ किन रोक्यौँ भन्दाखेरि त्यो माथि डडेलो लाउनु भएको रहेछ अनि हाम्रो लागि चाहिँ अम्युजिङ थियो एकदमै नयाँ कुरा थियो सो यसको सर्टहरू हामीले लिइरहेछौँ यहाँबाट अब भालुबाङ चाहिँ लगभग 23 kilometers छ त्यस रमाइलो एक्साइटिङ भइरहेछ नाइट राइड इज अल्सो अमेजिङ त्यस रमाइलो भइरहेछ सी यु गाइज We will never be the same 'Cause you'll never leave me dry अहिले भर्खरै हामी भालुबाङ भन्ने ठाउँमा आइपुग्यौँ अनि हामी चाहिँ अहिले होटल एभरलेनमा बसिरहेको छौँ जस अब आज यहीँ बसिन्छ होला अब एकदम थाकेको छ आज बट होइन इट वाज वर्थ इट भनौँ न वी आर ट्राभलिङ टु वेस्ट सो इट वाज अ लङ राइड एकदम रमाइलो भइरहेछ त्यही हो अलिकति थकित छु बट एक्सआरको जुन अब कम्फर्टको कुरा गर्नुपर्दा इट वाज भेरी भेरी नाइस है एकदमै रमाइलो छ यो बाइक चलाउन होइन इट्स लाइक माई इट्स लाइक माई ट्राभल पार्टनर भनौँ न जस रमाइलो भइरहेछ एकदमै Funny how the day makes it feel like you're right here I never thought I'd be the one to say But I can feel your presence with me though you're not around गुड मर्निङ गाइज फ्रम भालुबाङ होइन इट्स डे 3 अनि अब आज चाहिँ हामी बर्थडेसम्म पुग्छौँ होला होपफुली किनभने एभ्री टाइम ढिलो भइरहेछ हामी आउनुमा सो अब यहाँबाट चाहिँ अब हामी निस्किएर ब्रेकफास्ट चाहिँ अब बाटोमा जहाँ हुन्छ त्यहीँ गर्छौँ होला त्यसपछि विल हिट द रोड यो फ्यान यो चाहिँ पोर्टेबल फ्यान हो होइन योबाट फोन पनि चार्ज गर्न मिल्छ
That's it. Say ho. Trip was the way I said it. Take the moment. Gormi. Say ho. That's what she said. Behind the scenes. Sabhi na sakun sabhi na fly. Guys, sabhi na sakun sa. Yernas. Ali mazali yernas. Ela bhi yernas sakun sabhi. Yeh bhi pasand na ho. Ela ela yernas sakun. Kya bandhin paro la trip ko bare ho. West Nepal aaya tha. Gormi dheri tha. अरु त रमाइलो छ एक्स त्यही हो एकदम मजा छ रमाइलो भइरहेको छ होइन अब खाजा खाइन्छ फेरि गयो हामी कहाँ जाने आज कसको कहाँ जाने हो आइडिया थाहा छैन आज कहाँ पुग्छ हामी ल गेस गर अहिले हामी बाघी नेसनल पार्कमा छौँ अनि भर्खरै हाम्रो एन्ट्री भइसक्यो सबैजनाको सो अब यहाँबाट चाहिँ अब विल हेड टुवर्ड्स बर्दिया यहाँबाट दुई घन्टा जतिमा पुगिन्छ होला बर्दिया लेट्स सी अब अगाडि कहाँ स्टपमा रोकेर चाहिँ हामी खाना खान्छौँ होला रमाइलो भइरहेछ एकदमै बाँकी राष्ट्रिय निकुञ्जबाट हामी बिस्तारै फोटो र भिडियो खिच्दै अघि बढ्यौँ हामी चाहिँ यतिखेर बाँके जिल्लाको ढोकेरी भन्ने ठाउँ छौँ भालुवाङबाट बिहान 10 बजे हिँडेको बाटोमा आउँदा आउँदा खिच्दा खिच्दा अलिकति टाइम लाग्यो खाना खाना रोकिरहेको छ तराईको लामो बाटो र मिल्ने साथीहरूको टोली हामीलाई लाग्दै थियो संसारको सबैभन्दा सुन्दर पल यिनै हुन् र यी पल यस्तो सम्झना बन्नेछन् जसले कुनै दिन हामीलाई हामी सम्झाउनेछन् अनि हामी हामीलाई सम्झेर मुस्कुराउनेछौँ एक दिन अवश्य जानु छ त्यसैले आज रमाउनु छ यिनै प्रिय पल बाँचेर अब समयबाटै समय लुकाउनु छ बितिजाला दिन बितिजाला साल बितिजाला जीवन बितिजाला जीवन आफू हाँस्नु छ अरूलाई हँसाउनु छ अनि एक रात सम्झनाको नरम सिरानी हाली सम्झनासँगै मस्त निन्द्रा निधाउनु छ बर्दिया जङ्गल आइपुग्यो फर्स्ट चेक पोस्ट हो अब यहाँबाट ठ्याक्कै 40 स्पिडमा हिँड्नुपर्छ 12 किलोमिटर हो 22 मिनटमा पुग्नु पऱ्यो ए
ल भाइहरू बर्दिया घुम्न आउनु भएको रहेछ है, अलिक खुसी लाग्यो। त्यो हेर्नुहोस् त हाम्रो बर्दिया राम्रो बर्दिया भन्ने युट्युब त्यो भिडियो हेर्नुहोस्, त्यहाँ बर्दियाको तपाईँले सबै पाउनुहुन्छ। बर्दियाको डल्ला होमस्टे, ठाकुरद्वारा मन्दिर, त्यसपछि बडैया ताल, कृष्णसार छ, यो कृष्णसार संरक्षण क्षेत्र। ए, अहिले हामी अब डल्ला होमस्टे भर्खर आइपुग्यौँ अनि अब यहाँ यता होमस्टेतिर गएर छौँ। एज यु क्यान सी दे आर वेटिङ फर अस, हुन्छ नि हाम्रो वेलकम गर्नको लागि। डे फोर गाइज, अनि अहिले चाहिँ हामी यहाँ डल्लाबाट चाहिँ अब जङ्गलवाकको लागि निस्किरहेको छौँ। गाइज एक्साइटेड छौ, के छ कसो छ? एकदमै धेरै आज बाघको पुरा हन्टिङ हाल्नु। वी होप टु सी बाघ टाइगर फर द फर्स्ट टाइम। मैले चाहिँ जिन्दगीको पहिलोचोटि देख्छु, देखेँ भने अब अरूले कसरी देख्छ, कहिले देखाछ? कहिले देखाछु त कहिले? जुमा जुमा देखाछ भनेर भन्छ, तर जङ्गलमा देख्नु भाइ बेग्लै छ। One last ticket before it's gone. One last summer before it's fall. Tune your strings and play your cards. अनि हाम्रो यो शिव सामुदायिक वन हो, हामी गइरहेको छौँ अहिले। यसमा चाहिँ अब हामी आज यही शिव सामुदायिक वनमा नै क्याम्प गर्ने, फ्री हाउस स्टे पनि यही शिव सामुदायिक वनमै हुन्छ। जङ्गल वक आज चाहिँ अबदेखि चाहिँ सुरु हुन्छ, लगभग हामी 3 घन्टा जति जङ्गल वकमा हुन्छ। गरेर आइसकेपछि तल फर्किरहेको छौँ, अब खाजा साजा खान्छौँ हामी। त्यसपछि हाम्रो नेक्स्ट प्लान भनेको के हो ल भन्दौ? क्याम्पिङ गर्दैछौँ हामी। एज यु क्यान सी अब हामी चाहिँ अब क्याम्पिङ गर्नलाई गइरहेको छौँ हाम्रो रिभर साइड छेउमा है। सो जस एकदम रमाइलो भइरहेछ, सबैजना इज एक्साइटेड होइन। अबको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो बोइज र सामान चाहिँ हाम्रो यो टोयोटा हाइसमा जान्छ भने म चाहिँ आई विल राइड अन एक्सआर 190 एज यु अल नो है। सो त्यही भएर अब लेट्स हिट द रोड। क्याम्पिङ त खत्रै हुने भयो क्या? किन खत्तम हुने सोचिरहेको थियो तिमी? होइन, गाडी नै पुरै घरसम्मलाई जस्तो देखाएको छ क्या। कस्तो छ सबैजना? गाइस म एक्सआरमा जाने भनेको, केटाहरूले यहाँ मलाई यहीँ थुन्थ्यो ल। बाई बाई। बाघ देख्छ कतातिर? पुरै खुसी हो, फर्स्ट टाइम देखायो कि के? नुहाइ धुवाइ गर्ने बेला देख्यो हो र जान्छ त गाडी। अब उहाँले भन्नुहुन्छ जे अगाडि पर्छ गाह्रो हुन्छ भने त्यसलाई काटिदिने, काटेर अनि लाने। यसले गरेर स्क्र्याच हुन्छ भन्नुभयो दाइले होइन हाम्रो दाइले? त्यही भएर अब यो गाडी सुरुमा छिराएर हेर्ने होइन के हो जहाँ पुग्छ
जे जुन जुन गाह्रो हुन्छ त्यसलाई ठ्याक काट्दै निकाल्ने सुधै अझै रेडी हो One last ticket before it's gone. As you can see, you are getting bitter. You are not getting the car. You are only slicing the belly. Car is running. Car is running. I am a car. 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 क्याम्पिङ स्पट पुगेर हामीले केही बेर टेन्ट मिलायौँ, बस्ने ठाउँका केही झाँस झुस फाड्यौँ र रात गुजार्ने व्यवस्था मिलायौँ। आकाशको एउटा ठुलो छानो, त्यसको मुनि जङ्गलको अनौठो चकमन्नता अनि केही थान टेन्टमा बास बसेका हामी। यस्तो मिठो अनुभव भएको थियो कि हामी त्यसलाई चाहेर पनि शब्दमा बयान गर्न सक्दैनौँ। हामीले भर्खरै टेन्ट सेटअप गरेर भ्यायौँ होइन, हामीलाई अलिकति आइडिया नभयो टेन्टको होइन, अलिक लेट भयो, सनसेटसँग अलिक राम्ररी खिच्न पाइएन होइन। अब टेन्ट सेटअप भएपछि हामी सामानहरू अनलोड गर्दैछौँ, हाम्रो सामानहरू सबै गाडीमा छ है। अब सक्यो, अब हामी त्यहाँ हाम्रो अनलोड गर्न सुरु गर्छौँ होइन। क्याम्पिङ यहाँ गर्नुको आज रिजन भनेको चाहिँ यो रिभरको साइडमा चाहिँ अब बाघहरू हिँडिरहेको छ बिहान बिहान र बेलुका भन्नुभएको थियो दाइले, अनि त्यही भएर त्यसको लागि चाहिँ हामी अब आज क्याम्पिङ पनि गरौँ अनि त्यसपछि बाघको पनि देखिन्छ कि देखिहाल्छ कि बिहान भन्ने त्यसको लागि चान्सेस बढी छ बिहान बिहानमा भोलि बिहानमा हजुर मर्निङको समयमा बाघहरूको चहल पहल यही नदीको छेउछाउतिर बढी हुन्छ, त्यसले गर्दा हेरौँ भोलि बिहान देखिन्छ होला बाघ देखियोस् सही होला है। जङ्गलमा भए पनि भैँसी सिस्टम सबै चिज उठाइमा हालिदियो ट्याक्कै चाहियो क्या कमेडी लगाएर कि यो खाना खाने टक्क लाइन बसेको होइन हातमा यसरी बोक्दा चाहिँ सिम्पल बेभत्समा जस्तो फिल भइरहेछ। क्याम्पिङमा यस्तो सुविधा पाउनु भनेको ठुलो कुरा हो, सही हो मलाई साग दिनुभएको थिएन कि मैले साग हालेर है मलाई सबभन्दा मिठो अचार लागेको पिताहरूले भन्नु लागेको थियो होइन यो बाटो हिँड्ने भनेको हात्तीको हो कि यो गाउँ हो यो यो बिच गाउँ हो यहाँबाट गाउँसो खाएर यता जान्छ कि यता नेसनल पार्क जान्छ यो इन्डियाबाट फर्किने बाटो हो जाने बाटो हो त्यसैले कहिले काहीँ आउन सक्छ अहिले त छैन प्राय इन्डियातिर छ हात्ती। अब लास्टमा चाहिँ एक एक कप चिया खाएर त्यसपछि सुत्न जान्छौँ। अब बर्दिया चाहिँ हामीले अब होलीको लागि स्पेसली आएको छौँ एज यु अल नो, होलीमा आएको बेलामा चाहिँ अब अरू पनि इभेन्टहरू गरौँ भनेर अब यो क्याम्पिङ पनि एउटा थियो, एकदमै रमाइलो भइरहेको छ एक्सपिरियन्स, सबैजना एकदम खुसी छ, म पनि एकदम धेरै खुसी छु होइन। मैले यस्तरी सनसेट यो बर्दियामा आएर यसरी क्याम्पमा यसरी बसेर टेन्टमा बसेर जस गर्न एकदमै रमाइलो लागिरहेको छ, जस अब के भन्नु अरू त एकदम स्पिचलेस छु म होइन, एकदम लास्टै खुसी लागिरहेछ। गुड नाइट। हजुर गुड मर्निङ नमस्कार। आजको टेन्टको बसाइ एकदम राम्रो भयो, राति अलिअलि चिसो भयो अनि एउटा टेन्टमा चाहिँ अलिअलि शीत छिर्दो रहेछ, अरू चाहिँ सब ठिक छ अनि राति बाघ पनि करायो नजिकै जङ्गलमा। अब चाहिँ हामी चिया तताएर चिया अनि रोटी र अलिकति समोसा खान्छौँ र खाइसकेपछि यो सबै प्याक गरेर त्यसपछि हामी फेरि होमस्टेमा जान्छौँ र होमस्टेको गइसकेपछि अलिकति फ्रेस भएर खाना खाएर त्यसपछि हामी जीप सफारीको लागि बर्दिया राष्ट्रिय कुञ्जमा आज जीप सफारी गर्छौँ। खिचिरहेछ तिमी
हामी सब उठिसक्यौँ यहाँ तपाईँ उठ्ने कहाँ हो हजुर उठ्नु पऱ्यो हजुर भर्खर उठेँ म हेलो एभ्रिवान भर्खर उठेँ म कस्तो भयो त सुताई सुताई दामी भयो यार अलिअलि मच्छर चाहिँ लागिरहेको थियो है यहाँ मच्छर अलिअलि रहेछ अहिले देखिरहेको छ मच्छरहरू यस्तो यस्तो फिल्ममा हेर्दा कहीँ म पनि यस्तो परे भए कस्तो आनन्द हुन्थ्यो कति राम्रो लाग्थ्यो क्या रमाइलो हुन्थ्यो तर यहाँ आउँदा दाइहरूले मेरो सपना बिस्तारै बिस्तारै पुरा भइरहेको छ डे फाइभ गाइज अनि भर्खरै हामी चाहिँ क्याम्पिङबाट फर्क्यौँ होइन खानासाना खाएर रेस्ट गरेर चाहिँ अब हामी जिप सफारीको लागि गइरहेको छौँ बर्दिनुहोस् न पार्कभित्र सो अब वी होप टु सी मेनी एनिमल्स टुडे होइन एकदमै स्पेसली हाम्रो फोकस भनेको टाइगर नै हो एज यु नो है अनि चार पाँच घन्टा जङ्गल सफारी गर्छौँ हामी त्यसपछि बेलुका फर्केर आज होलिका जलाउने प्लान छ होलिका जलाएपछि मात्रै यहाँ हाम्रो थारू कल्चरमा चाहिँ होली मनाउने प्रोसेस मतलब त्यो एउटा कल्चर रहेछ सो भोलि अब हामी होली मनाउँछौँ त्यसको लागि आज बेलुका होली होलिका जलाउँछौँ सो अब हाम्रो गाडी पनि भर्खरै आइसक्यो होइन हाम्रो गाई पनि यही हुन्छ But you love lifts me back to solid ground. Yeah, I get up and I may fall right back down. But your love lifts me back to solid ground. Is your dog a garo? भर्खरै हामी अब बर्दिनास निकुञ्जको गेट अगाडि आइपुग्यौँ होइन अब एकछिन इन्ट्री गरेर चाहिँ हामी अब जिप सफारीमा अगाडि बढ्छौँ जस रमाइलो भइरहेछ एक्सपिरियन्स अहिले भर्खर अर्को टोलीले चाहिँ बाघ देख्यो यहाँ कहाँबाट क्रस भयो भन्नु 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 भन्नुभयो सो वी होप टु सी टाइगर हेरौँ एकदमै सबैजना एक्साइटेड छ है एकदमै खुसी लागिरहेको छ हेरौँ के हुनेवाला छ आई डोन्ट नो बर्दियामा प्रिन्स ह्यारी आएको बेलामा चाहिँ यो ठाउँमा बर् बाघको लागि राखिएको क्यामराहरू अवलोकन गरेको ठाउँ भएकोले ठ्याक्कै यो ठाउँलाई चाहिँ अहिले ह्यारी चोक यो चोकलाई ह्यारी चोक भनेर नाम दिएको छ सबैजना वेट गरेर बस्नु भएको छ बाघको लागि सबैजना चिकन सी अघिदेखि कुरिरहेको छ सो यो खुसी टाइगर होइन यो बाटो आउँछ भनेर भनेर सबैजना वेट गरिरहेको छ लेट्स सी के हुन्छ कस्तो हुन्छ यही एरियामा एक दिन महिलालाई बाघले खाएको लास्ट टाइम महिलालाई एकजना महिलालाई बाघले मारेर खाएको भनेको भर्खरै हामी जिप सफारी गरेर निस्क्यौँ अनि हामीले एक ठाउँमा चाहिँ लगभग तिन चार घन्टै कुर्यौँ होइन बाघको लागि भनेर सबैजनाले कुर्यौँ हाम्रो अरू टिम पनि हुनुहुन्थ्यो तर बाघ हामीले देख्न पाएनौँ है अब वी स्टिल ह्याभ टु मोर डेज होइन टु मोर डेजमा भोलि एक दिन होली छ अनि अब यसपछिको प्लान चाहिँ अब खाजा साजा अर्डर गरिसकेको छौँ अलरेडी हामीले हाम्रो यहाँ पानीपुरी बन्दैछ है अब थोरै पानीपुरी र थोरै खाएर अनि अब अगाडि चाहिँ हामी चाउमिन भनेर चाहिँ हामीले चाउमिन खान्छौँ त्यसपछि बेलुका चाहिँ होलिका जलाउने छ किन भन्दाखेरि भोलि हाम्रो होली हो अनि आज होलिका जलाइसकेर भोलि बिहानदेखि चाहिँ हामी होली खेल्न सुरु गर्छौँ यो होली मनाउनुभन्दा एक दिन अगाडि हामी गाउँभरिको मान्छे एक ठाउँमा जम्मा भएर
हल्का जलाउँछौँ, हल्का दुङ्ने भन्छौँ हाम्रो थारू भाषामा। यो जलाउनुभन्दा अगाडि चाहिँ यो त गहिरो खाल्डो खनिन्छ, त्यो खाल्डोमा चाहिँ चामल, पैसा, हल्दी, दुबो राखेर त्यसपछि त्यसैमा त्यो रेर भन्ने एउटा बिरुवा, त्यसको हाँगालाई गाडेर त्यसपछि माटोले पुरेर त्यसलाई अलिकति टाइट गरिन्छ र त्यो भइसकेपछि त्यसमा छारेको छ्याङ ल्याएर थुपारेर त्यसपछि आगो लगाएर त्यसैलाई हल्का जलाउने भन्छ। अनि त्यो जलेपछि चाहिँ एकजना अलि जवान युवा गएर चाहिँ त्यो रेरको जुन दुबो हुन्छ त्यसैको टुप्पोलाई चाहिँ समाएर घुम्छ क्या, तिन चार फेरा तिन फनको जति घुम्छ। अनि घुमिसकेपछि अलिअलि आगो कम भइसकेपछि त्यहाँ चाहिँ माटोको दल्लोहरूले त्यहाँ भएको त्यो केटाकेटीहरूले चाहिँ त्यो आगोलाई अलिकति निभाउन खोज्छ र यति भइसकेपछि आगो अलिअलि निभेपछि चाहिँ गाउँको मान्छेहरू त्यो चामल र गुड एउटैमा मिसाएर बनाएको त्यो मिठाई हुन्छ त्यसलाई चाहिँ प्रसादको रूपमा अलिअलि अलिकति गरेर सबैले बाँडेर खान्छ। मैले भर्खरै यो हाम्रो प्रसाद खाएँ होइन, चामलमा चाहिँ अब यो सक्खर जस्तो केही मिसाएर दिनुहुँदो रहेछ, जस खाँदा भेली भेली यसलाई भेली भन्दो रहेछ है, एकदम मिठो लाग्यो होइन। यसलाई चाहिँ प्रसाद मानेर खानिन्छ हाम्रो यो होलीकै जलाइसकेपछि निभाइसकेपछि चाहिँ हामीले प्रसाद मानेर खान्छ। एकदम नयाँ फिलिङ भयो मलाई आज, मैले फर्स्ट टाइम लाइफमा यस्तो कुरा केही देखेँ। अब आइएम सो ह्याप्पी होइन, सो इज आवर टिम होइन, यस रमाइलो भयो भइरहेछ, भोलि अब दामी होली मनाइन्छ। सजिलो आज नि ह्याप्पी होली, ह्याप्पी होली, ह्याप्पी होली। आजको प्लान भनिदिनु न थोरै, के गर्छौँ हामी आजको प्लान? अब सुरुमा त अब हामी चिया ब्रेकफास्ट गर्छौँ, त्यसपछि गाउँका किसानहरूसँग चाहिँ होली खेल्ने प्लान हो आज। कसो गुड मर्निङ, मर्निङ दाइ, ह्याप्पी होली, सेम टु दाइ। आज अब होली के गर्ने प्लान छ त, कस्तो छ आज? त्यही त अनौठो होली होइन, काठमाडौँमा चाहिँ अब हिजो मनाइरहेको होली, ट्याक्कै भोलिपल्ट हो त आज, आज अनौठो लागिरहेछ। तिम्रो फर्स्ट टाइम हो अहिलेसम्मकै? फर्स्ट टाइम हो दाइ, तराई आएकै फर्स्ट टाइम भनौँ न हो। कस्तो लागिरहेछ तराईको एक्सपिरियन्स? एकदम रमाइलो लाग्यो, सिधा हेर्नुपर्छ है, त्यो रुख नभए भए त इन्फिनिटी हुन्थ्यो होला कि हो। मेरो त नर्मल, मेरो त घर नै बुटल हो नि त, म त नर्मल्ली यही दिन आजै मनाएर हो नि त उता तर उताको भन्दा आज मनाएर होली। मलाई चाहिँ त्यस्तो केही नयाँ चाहिँ लाग्छ नि, तर यो ठाउँमा चाहिँ नयाँ हो नि त, त्यही भएर आज चाहिँ केही विशेष हुन्छ भन्ने अपेक्षा गरिरहेको छु। ओके, अब गाउँभरिको मान्छे यहाँ जम्मा भइसकेको छ होइन, अब चाहिँ यहाँ यो मरुवा भन्छौँ हामी देवता छन्, गाउँभरिको देवता छन्, सुरुमा चाहिँ त्यो देवतालाई रङहरू अबिरहरू लगाएर त्यसपछि चाहिँ होली यहाँ गर्न सुरु हुन्छ। दिस इज द रिचुअल हियर होइन, यहाँको बिहान यहाँ सबै पूजा सुजा गरेर टिका र हाम्रो यो पानीले मिसेको रङ अबिर छर्किदिनु हुन्छ टाउको, यस एकदम रमाइलो नयाँ फिलिङ भइरहेछ होइन। गाइस हाउ आर फिलिङ गाइस? दामी दाइ, कस्तो कस्तो फिल भयो सोनाम? कपडामा लाग्छ, मैले त्यो टाउको यस्तो गरेर थोरै मात्र हालिदिनु भयो माथिबाट हो ल, बिहान बिहान चिया चिया लगाएर लुगा चेन्ज गरेर आएँ होइन, अनि होली खेल्नको लागि भनेर, किनभने दिउँसोतिर होली सकिसक्छ अरे, सो अब अहिले नै लुगा चेन्ज गरेर चाहिँ अब होली खेल्यो भने त अहिले फेरि गरिदिँदै हुन्छ प्रोसेस है। ह्याप्पी होली है, लगा दी ह्याप्पी होली सुदीप दाई, ल ह्याप्पी होली।
Happy Holi, dai. Happy Holi. Happy Holi. कस्तो भइरहेको छ एक्सपिरियन्स अब ल एकदमै दामी बिहान अब बिहान बिहानै होली खेल्न पाइएन हामी चाहिँ बिहान द सिन थियो होइन अब चाहिँ केटाहरू सब रेडी भइरहेको छ पुरा हेन्सम हेन्सम भएर अब खेल्नुपर्छ होली ह्याप्पी होली तिम्रो कस्तो भयो दामी तपाईँ र म त बिहान खेलिसकेँ नि हो रमाइलो भयो रमाइलो सलाम अब चाहिँ म किन किन भसुली जस्तो देखिरहेको छु गोलमालको होइन आफैलाई त्यस्तो लागिरहेको छ भसुली कालो लुगा लाउँछ नि व्हाइटवाला भसुली ए नेपाली नेपाली अनि हेर्दा हेर्दा कोरियन त देखिरहेको छ यो के हो रे अब यसले के गर्नुहुन्छ तपाईँहरू हजुर ए ल हेरौँ न एकचोटि कस्तो हुन्छ हल्का के गर्ने अहिले भर्खरै हामी हाम्रो यो डल्ला होमस्टेको होम नम्बर 14 आयो अब यहाँ चाहिँ हाम्रो एउटा फर्स्ट डान्स हुनेवाला छ है सबैजनाले प्रिपेरेसन्सहरू गरिरहनु भएको छ सबैजना हाम्रो टिम मेम्बर प्लस हाम्रो यहाँको डल्लाको पनि होमस्टेको सबैजनाहरू एकदमै दामी भइरहेछ अब डान्सेसहरू कस्तो हुन्छ भनेर पहिला मैले फेस गरिसकेको छु मैले हेरिसकेको छु पहिल्यै बट अब दिस टाइम के नयाँ डिफ्रेन्ट हुन्छ लेट्स सी अहिले अब हामी ट्री हाउसमा लाग्छौँ त्यो ट्री हाउसभन्दा अगाडि चाहिँ हामीले अब चाउमिन खाने भनेर प्लानिङ गरेर छौँ गाइस के छ आज हामी कहाँ गएर छौँ यो चाहिँ होलीमा खाने स्पेसल रोटी अन्दिकको बरिया भन्छौँ हामी अन्दिक बरिया के भन्छ यसलाई अन्दिक बरिया अलिअलि गुलियो हुन्छ तुरुन्तै ट्री हाउस जाने होइन चाँडै ट्री हाउस गइसकेपछि चाहिँ मजाले शान्त भएर बसेर
दाया बाया जनावर को मुभमेंट होट कर बस्ने हेर बाघ निस्कोस् आज बाघ देखे दाई अलग चाँड जानु पर्ने अलग ढिल भैस चाँड ये बेला पुगि सकू पर्ने क्या हम अब एक चिहा जाने सब चिहा ल हाम्रो सब प्लानिङ भएर चाहिँ उता जाने ट्रिप जाने सबै सामानहरू रेडी भइरहेको छ खानेकुराहरू सबै रेडी ग्लासहरू लिएर गइरहेको छौँ आज यो बेलुका ट्री हाउसको लागि खाना लगिरहेको छु दाइले हाम्रो सिरक दसनाहरू आज ट्री हाउसको लागि दसना सिरकहरू हामीले पूर्व तयारी गरेर लिएर जाँदैछौँ अनि आफ्नै लागि त्यहाँ गएर राति जाडो नहोस् भनेर म अगाडि हुन्छु हामी ट्री हाउस निस्किने हो ल ल ल ल अब हामी जाँदैछौँ होइन ट्री हाउसमा दामी हुनेवाला छ For me, stay true for me. Save your lips for me. Sleep alone for me. होइन हामीले अब यो ट्री हाउस जान खोजिरहेको थियौँ होइन अनि बाटोमा चाहिँ हाम्रो यो गाडी कोरिने नयाँ गाडी हो क्या टोयोटाको कोरिन्छ भने डर लाग्यो त्यो सबै यो ब्रान्चेसहरू सबै भचाउँदै हामी अगाडि बढिरहेको छ सेकेन्ड फेजको तोडाइ पनि सक्यो होइन हामी कस्तो कस्तो भयो त अलिअलि काँडाले कतार्यो होइन खै कता हेरौँ हेरौँ खुट्टातिर नि कता रहे हाम्रो गाडी फस्यो है यहाँ बालुवामा अलिकति अगाडि छ ट्री हाउस यतातिर छ ट्री हाउस सबैजनाले ठेलिरहेछ गाडीले सुधा यो के छ के हो अब कसरी निकाल्ने यसलाई यसलाई अब त्यही फरवाले बालु साइड लगाउने त्यसपछि आइहाल्छ बिनु बिनु फस्यो होइन निस्किएर लाँदै गाडी चाहिँ निस्किन्छ कि निस्किँदैन त्यो चाहिँ टेन्सन भयो अब पुग्ने हो नि त नि सेट त भयो भयो अब गाडी पनि सेट होला आस्छ सही हो मैले खने नि त्यही भएर त गयो मेरो ढकालेर लडी पनि गाडी पनि गयो गन्दै गन्दै ढकाल्दै थिएँ होइन गाडी उतै गयो स्वातै गयो अगाडि हात तलतिर भुइँतिर गयो लडे पुरै तर जेस रमाइलो भयो एक्सपिरियन्स ट्री हाउस पुग्नु जम्मा 200 मिटरमा गाडी बसेर सब खतम भइरहेको थियो अनि बहुत धुलो खाइयो ढकालियो जे होस् गाडी निस्क्यो सबैजना अलिक बलियो नै हुनुहुँदो रहेछ पुरै दम लगाउनु आलु दम अहिले भर्खर हामी ट्री हाउस आइपुग्यौँ है अनि लगभग 200 मिटर अगाडि नै गाडी पस्यो सबैजनाले ठेलेर बल्ल तल्ल गाडी लिएर आयौँ बल्ल यहाँ एज यु क्यान सी हाम्रो सबै सामान यसमा थियो होइन हिँडेर आउन पनि पोसिबल थिएन यत्रो सबै सामान बोकेर आउन पोसिबल थिएन तर जे होस् यहाँसम्म आइयो जे होस् रमाइलो भइरहेको छ अहिले चाहिँ अहिलेसम्म एक्सपिरियन्स राम्रो छ अब लेट्स सी अब यहीँ बसिन्छ आज केही देखिन्छ कि हेरौँ जनावरहरू सही भइरहेछ यहाँ अब यता ट्री हाउसमा स्पेसल के रहेछ भन्दाखेरि यहाँ टोइलेट पनि रहेछ है एट्याच टोइलेट हो दिस इज भेरी न्यू फर अस लगभग 5 वर्ष जतिको ट्री हाउस बनेको चाहिँ यसको आइडिया चाहिँ एउटा फ्रान्सको रिचर्ड भन्ने मान्छेले यहाँ घुमिसकेपछि उसले यो ठाउँमा ट्री हाउस बनाउनुपर्छ यहाँ बस्यो भने अलिकति जङ्गलको आनन्द लिन सकिन्छ जङ्गलमा बसेर जङ्गली जनावर पनि देख्न सकिन्छ भनेर उसले बनाएको उसले दिएको आइडिया र हाम्रो समुदायसँग सहमति भएर 50-50% लगानी गरेर बनाएको हो अब हामी सुरु गर्छौँ त है खानालाई हुन्छ है देखाउँदा हाम्रो खाजा आजको समोसा है आलु रहेछ आलु फ्राई पनि रहेछ आलु फ्राई पनि छ यो आलु दम आलु दम हो आलु दम हो यो आलु फ्राई होला ए मासु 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 रहेछ किरा पर्छ त किरा किरा चिकन त्यो के रोटी हो त्यो साग निगुरो निगुरो निगुरोको साग निगुरो यो मैले बुझेको चाहिँ यसमा यो वाईमा चाहिँ यो हाउसले यो यार्चा गुम्बाको हाउसले यसरी बेरेको छ होइन यो वाईको मिनिङ चाहिँ यार्चा गुम्बा भन्दा यो यार्चा गुम्बाको वाई हो र यसले चाहिँ ह्युमन बडीलाई पनि रिप्रेजेन्ट गर्न खोजिरहेछ ह्युमन बडीलाई चाहिँ यसले यो हाउसले चाहिँ यसरी बेरेको छ कि त्यो भनेको चाहिँ अब हामीले यार्चा गुम्बा खाएपछि त्यसको जडीबुटीले हामीलाई फाइदा पनि गरेको छ अनि यो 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 गोलहरूले चाहिँ इन्फिनिटी त्यसको जुन छ नि पावर त्यही होला भन्ने हामीलाई लागिरहेछ अब चाहिँ हामी यार्चा गुम्बा पोहोर गर्न गइरहेछौँ
एकदमै डिफ्रेन्ट एकदमै फरक छ घरमा बसेर त मेरो फर्स्ट टाइम हो त्यो आफ्नो बसेको चाहिँ इट वाज टोटली नाइस एक्सपिरियन्स होइन इट इज भनौँ न एकदम रमाइलो भइरहेको छ अहिले हामीले हाम्रो डिनर गरिरहेको छौँ है अब डिनर सकेपछि एकछिन हामी अब वाच गर्छौँ होइन त्यहाँ एनिमलहरू देखिन्छ क्या है तर आज एकदमै मिठो आज भाइब पनि मिठो साह्रै मिठो दारू पनि बबाले मिठो एकदमै अति खुसी लागिरहेछ हुन्छ नि अब यो ठाउँ चाहिँ सबैजनाको मासमा चिनियोस् है सो त्यसको लागि नै हामी आएको छौँ है सो बर्दिया आएर चाहिँ त्यो हाउसमा बस्न चाहिँ नबिर्सिनु होला It only matters where we're going It never mattered from where you came And go to sleep, my darling Oh, the night is getting darker अब यहाँदेखि चाहिँ हामी होमस्टे जान्छौँ खाजा केही खान्छौँ त्यसपछि मात्रै हामी कर्णाली बिचको लागि निस्किन्छौँ त्यस रमाइलो भइरहेछ सबैजना यहीँ छ गाइजहरू लेट्स गो सो आज हाम्रो लास्ट डे हो डल्ला होमस्टेमा त्यही भएर हामी चाहिँ अब कर्णाली चिसोपानी पुल गइरहेछौँ सबैजनालाई एउटा माइलस्टोन हुन्छ हाम्रो पश्चिम प्रदेश छोइन्छ होला हामीले भनेर सो अब आज चाहिँ बाहिर जान्छौँ खाना उतै खान्छौँ रमाइलो भइरहेछ मैले यहाँ गाडीबाट पुरै गोप्रो सर्ट लिइरहेको थिएँ मेरो क्यापै छ अरे है क्याप लिएर गइरहेको छु गाडी धेरै अगाडि पुगिसक्यो सय कैलाली जिल्ला हो अनि यो पुलबाट यता वारी चाहिँ हाम्रो बर्दिया जिल्ला हो वी मेड इट टु द फार वेस्ट यो फार वेस्ट पुग्यो हामी है हाम्रो टिम फार वेस्ट पुग्यो है अनि यो दिस इज द ब्रिज है एकदम सिङ्गल पिलरमा उडिएको ब्रिज हो यो हाम्रो गाडी यहीँ भइ यहाँ छ हाम्रो फुटसुट भइरहेछ एकदम दामी भइरहेछ एकदम रमाइलो एक्सपिरियन्स भएर सबजनाले खिचिरहेछ रमाइलो गरिरहेछ आफ्नो सिङ्गल फोटोजहरू खिचिरहेछ मेमोरिजहरू क्रिएट गरेर सबजनाले दामी भइरहेछ है कर्णालीको माछा है त फर द फर्स्ट टाइम इन माई लाइफ म टेस्ट गर्छु है त कसो जाने अब यसो बर्दिया हामी बाघ हेर्न र होली खेल्ने रहर बोकेर गएका थियौँ तर यो केही दिनको यात्राले हामीलाई यो अनुभव गरायो कि बर्दिया केवल बाघ मात्र होइन होली मात्र होइन बर्दिया तराईको घना जङ्गल हो बर्दिया बाह्रै महिना खुसी छरिरहने मानिसको घर हो बर्दिया एउटा नौलो संस्कृति हो खोज्नेको लागि बर्दिया बर्दिया मात्र होइन सबै थोक हो That's what she said. गर्मीमा तातो हुँदो रहेछ तर मिठै छ ह्याप्पी होली सेम टु म त खाएर फेरि गएर हामी कहाँ जाने कस्तो कहाँ जाने हो त्यहाँ किन भसुली जस्तो देखिरहेको छ गोलमालको होइन कस्तो आनन्द हुन्थ्यो कति राम्रो लाग्थ्यो हाँस न हाँस तिमी हाँसिराख न मलाई हाँस्ने
थम्स अप दाईहरू यस्तो भेटाउनु भयो यस्तो दाई साथी दाई भनेको उहाँ दाईहरूले भनौँ न ड्राइभरै नबुझे साथी साथीभाइ जस्तै गरेर मलाई एकदम खुसी भएछ उहाँहरूसँग अनि त्यसपछि अब गाडी त अब चलाउने त अब के गाह्रो हुन्छ र ड्राइभर भएपछि जहाँ पनि गइहाल्छ अनि जसरी भन्नुभयो दाईहरू त्यस्तै गऱ्यौँ दाईहरूलाई गाह्रो नहोस् किन मलाई खुसी पार्नु भएको छ भने उहाँहरूलाई पनि मैले खुसी पार्नु पऱ्यो अनि काठमाडौँबाट हामी यहाँ बर्दिया आयौँ बर्दियामा आएर यस्तो हुन्छ भन्ने मलाई अहिलेसम्म थाहा थिएन न यस्तो मामा अहिलेसम्म आएको पनि छैन हिँड्न त धेरै हिँड्यो बाटोमा यस्तो भएको भन्ने मलाई थाहा थिएन एउटा वेस्टर्नको कुनै पनि ठाउँमा आएर यता कुनै प्लेसमा बस्न खोजिरहनु भएको छ भने हाम्रो डल्ला होमस्टे क्यान बी वान अफ यो अप्सन किन भन्दा यसमा धेरै कुरा गर्नको लागि छ ट्री हाउसमा बस्नको लागि अभाइलेबल हुनसक्छ अनि हाम्रो जङ्गल सफारी जिप सफारी भयो बर्खाको सिजनमा त बोटिङ पनि हुन्छ क्यानोइङ हुन्छ हामी त्यसलाई है जस एकदमै रमाइलो एक्सपिरियन्स भयो अनि आई वान्ट टु थ्याङ्क एभ्री वान एभ्री स्पोन्सर्स वी हेभ है लाइक तिमाल टुरिज्म बोर्ड अनि हाम्रो होन्डा नेपाल टोयोटा नेपाल एन्ड यार्चा गुम्बा फर बिङ विथ अस होइन विदाउट यु गाइज हाम्रो यो ट्राभल एपिसोड हुने थिएन जस आई वान्ट टु थ्याङ्क एभ्री वान जहिले अहिले हेरिरहनु भएको भ्युवर्सलाई पनि आउट थ्याङ्क देम थ्याङ्क यू सो मच किप सपोर्टिङ अस अनि यो पालिको लागि चाहिँ हामी यहीँ एन्ड गर्छौँ हाम्रो बर्थडेको एपिसोड अनि हाम्रो नेक्स्ट एपिसोड्सहरू आउँदै गर्छ सो डु सब्सक्राइब टु अस बाई बाई